नमस्कार कार्यक्रम अलगधारमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द आज बिहिबार कार्यक्रम अलगधारमा गेस्ट अफ द विकको पालो दर्शकवृन्द अलगधारले विगत केही हप्ता केही महिना नै भनौँ अझै देखि विभिन्न नेपाल सरकारका मन्त्रीहरूलाई ल्याएर उहाँहरूको आगामी दिनका एजेन्डाहरू के छन् भावी योजनाहरू के गर्दै हुनुहुन्छ यस विषयमा हाम्रा दर्शकहरूलाई जानकारी गराउने गरेका थियौँ जुन यहाँहरूलाई थाहा भएको कुरा हो र दर्शकवृन्द तपाईँ हामीले देखेका छौँ केही समय अगाडि चिल्लो बनाइएका सडक रातारात खनिएको छ मेलम्ची खानेपानी ल्याउने तपाईँका घर आँगनमा तपाईँ हाम्रा घर आँगनमा भनेर त यो स्थितिमा के तपाईँ हाम्रो घरमा अब मेलम्चीको खानेपानी आइपुग्छ हो आजको विषय यही यसका लागि आज हामीले नेपाल सरकारका एकजना राज्यमन्त्री दीपक खड्का जो खानेपानी तथा सरसफाई मन्त्री हुनुहुन्छ उहाँलाई स्वागत गर्न चाहन्छु राज्यमन्त्री खड्का स्वागत छ कार्यक्रममा धन्यवाद अब तपाईँ खानेपानी र सरसफाई दुवै हेर्नुहुन्छ है हजुर आजै मात्र मैले अनलाइनहरूमा पढ्दै थिएँ कि प्रधानमन्त्रीज्यू अब कुचो लिएर सडकमा बढार्दै आउँदै हुनुहुन्छ अरे त्यो कहिले हो कुन दिन हो अब यसो छ यसको चाहिँ त कुरा के हो भन्दाखेरि अहिलेसम्म यो मन्त्रालयको म राज्यमन्त्री प्रधानमन्त्री स्वयं चाहिँ सामान्य प्रधानमन्त्री यसको मन्त्री हुनुहुन्छ अहिलेसम्म त्यस कारणले हामीहरूले पनि आग्रह गरेका थियौँ यो खानेपानी अनि सरसफाइको पनि जिम्मा चाहिँ यस मन्त्रालयले लिनुपर्ने सरसफाइको लागि पब्लिक अवेरनेसको लागि हजुरलाई पनि हामीहरूले अनुरोध गर्नुपर्छ र यसलाई चाहिँ एउटा कुनै कार्यक्रम बनाऊ भन्ने तयारी भइराखेको थियो त्यस कारणले उहाँले त्यो ठिकै छ जाने गर्ने उहाँ अहिले अलिकति विकास निर्माणका कुरा यस्ता कुरामा अलिक बढी चाहिँ चासो दिइ पनि राख्नु भएको छ सामान्य प्रधानमन्त्री अब यहाँलाई थाहै छ समय अत्यन्तै उहाँलाई जटिल छ अप्ठ्यारो छ धेरै मुद्दाहरू छन् अहिले मुलुकमा तथापि विकास निर्माणलाई चाहिँ रोक्नुहुन्न यो सँगसँगै पर्ने कुराहरू उहाँले सम्हालेका मन्त्रालयहरू भन्ने कुरा थियो फिक्स भएको छैन ठ्याक्कै चाहिँ त अहिले फिक्स भइसकेको अवस्था भने होइन अब यसै बिच मैले जोड्दै अझै पनि अब यसमा चाहिँ मन्त्रीको रूपमा एकजना व्यक्तित्व आउने कुरा छ होइन सम्भवतः आज 2:30 बजे उहाँको शपथ ग्रहण भनिया छ के अरे उहाँ आउनुभयो भने फेरि हामी तत्कालै बस्छौँ र केही न केही तय गरिन्छ कार्यक्रम कन्टिन्यू हुनसक्छ अब यो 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 तपाईँहरूले बसेर आपसी छलफलमा गरिएको कुरा गर्नुभयो हजुर हजुर अब यो विगतमा हामीले नरेन्द्र मोदी भारतका प्रधानमन्त्रीले यही कुचो लिएर सडक बढाएर निस्किनु भएको थियो यसैको नक्कल हो अब यसलाई नक्कल नभनौँ यो पनि एउटा चाहिँ त उच्च स्थानमा आसीन व्यक्तित्वहरूले गर्ने सुरुवातलाई पब्लिक को लागि एउटा अवेरनेसको कुरा पनि हो होइन सचेतनाको कुरा पनि हो अब हामी जुटौँ है भन्ने एउटा सन्देश पनि हो प्रधानमन्त्रीले सधैँ प्रधानमन्त्रीले सधैँ दिनै पछि चाहिँ त सडकमा झाडु लाउने भने चाहिँ त हुँदैन होइन यसो गर्नुहोस् यो गर्नुपर्छ भन्ने एउटा निर्देशात्मक कुरा पनि हो यसरी पनि लिनुपर्छ यसलाई सकारात्मक रूपले ल्याउँ यसलाई प्रोपोगान्डाको हिसाबले निस्केर एक दिन झाडु लाउँदैमा त काठमाडौँ सफा नहोला पक्कै पनि वास्तवमा ठिकै कुरा गर्नुभयो किनभने हामीले नीति निर्माण र मनिटरिङ गर्ने नै हो होइन एक दिन अब त्यो झाडु कसले लाउने कहाँ कसले बनाउने त्यो अलग विषय छ तथापि यसलाई चाहिँ जनचेतनाको रूपमा चाहिँ हामी अब यता जुटौँ है भन्ने सन्देशका रूपमा पनि यो सन्देश मात्रै हो नीति चाहिँ केही बनेको छैन नीति पनि छ अब हामी यो तपाईँहरूलाई थाहै छ खानेपानी तथा सरसफाई मन्त्रालय आफ्नो स्वरूप धारणा गरेको अर्थात् छुट्टै मन्त्रालयको रूपमा अस्तित्वमा आएको यो करिब 1 वर्ष हुँदैछ यहाँभित्र धेरै कुराहरू छन् यहाँहरूले थाहा पाउनु भएकै छ मुलुकभरि खानेपानी कसरी दिने त्यसमाथि नि स्वस्थ खानेपानी स्वच्छ सफा खानेपानी कसरी दिने सरसफाइको क्षेत्रमा अब ढलहरूको व्यवस्था बढ्दो जनसङ्ख्याको हिसाबले सहरीकरण भइरहँदा त्यसको व्यवस्थित सहरीकरणका निमित्त ढल व्यवस्थापन कसरी गर्ने त्यहाँबाट उत्पन्न हुने फोहोरकै कुरा मात्रै जोड्यो भने त फोहोर त
स्थानीय मन्त्रालय अन्तर्गत नगरपालिका गाउँपालिकाहरूले गाविसहरूले पनि हेरिराखेको अवस्था छ, उनीहरूसँग समन्वय गर्ने अन्तरमन्त्रालयहरूसँग समन्वय गर्ने पनि समस्याको कुराहरू छँदैछन् होइन कुरा हो। त्यस कारणले मैले अघि के भने ठ्याक्कै चाहिँ म त्यही पोइन्टमा आएको। त्यस कारणले के भन्यो भने यो एउटा अब यसरी जान सकिन्छ भनेर मन्त्रालयको दृष्टिकोण पनि हो, यसरी जानुपर्छ भन्ने निर्देशन पनि हो, नीति तय गर्नकै निमित्त जुटेको छ। तपाईँ आइसकेपछि यो मन्त्रालय सम्हालेपछि काम चाहिँ के भयो, के गर्नुभयो? काम चाहिँ आउने बित्तिकै मैले विगतमा तपाईँले पनि सुनिरहनु भएको मेलाम्ची खाने पानीको अवस्था कस्तो छ र यो समयमा ल्याउन सकिन्छ कि सकिँदैन भनेर 20 वर्षदेखि हो र अहिले सरकारले तय गरेको यो मन्त्रालयले नीतिगत रूपमै असोजमा खानेपानी चाहिँ काठमाडौँमा ल्याइ पुर्याउने जुन उद्देश्य राखेका छ। अब यो टेक्निकल कुरा टनेल खन्ने कुराहरू छन् होइन, 5 किलोमिटर मात्रै देखिया छ बाँकी है, बाँकी 5.5 किलोमिटर झन्नै 5 किलोमिटर 400 मिटर 5.4 भन्नु शैलीलाई त्यो पनि सम्पन्न गर्नुपर्ने चुनौती यो प्राविधिक कुरा पनि हो। त्यो चुनौतीलाई पार गरेर समयमा ल्याउन सकिन्छ कि सकिँदैन भन्ने कुराको चिन्ता थियो। विगत लामो समयदेखि जनता निराश भइसकेको अवस्था पनि छ, तपाईँले भनिहाल्नु भयो, आशा गरिसकेका छैनन्, अब आश गर्न थालेछ हो र एकदम विश्वासै गरिसकेका अवस्था छ, किनभने यस्तो किसिमको विगतमा थियो होइन 73 पनि बैशाखी 1 गते तपाईँको घरमा एकचोटि पानी आउँछ, राति 12 बजेपछि खोल्दाखेरि पानी आउँछ भनेको भन्ने थियो, हामीहरूले पनि त्यही सुने हो। तर यो भूकम्पको कारण चाहिँ यहाँलाई थाहै छ, छ महिना 7 महिना काम के पनि भएन, गते चाहिँ त अहिले हुन जे असोज मसान्त भित्रमा आइसक्छ भन्दाखेरि दसैँलाई खानेपानी पुरा गर्ने एकदम भर्सक दसैँमै ल्याइ पुर्याउने काठमाडौँमा खानेपानी भनेर हाम्रो तयारी छ। जनता आश गरेका छन् र अझै पनि अहिले विश्वासै गर्न थाले बुझ्छु पछिल्लो सडकहरू विश्वासै गर्न थालेको अवस्था छ, आश मात्रै होइन आधार केही छ साँच्चैकै आउँछ भनेर। अब यो आधार चाहिँ के हो त भनेर भन्दाखेरि हामीहरूले तयारीका कुरा गरौँ, अब 5 किलोमिटर चान्चुन मात्रै सडक के भन्छ टनेल खन्न बाँकी छ, त्यो कम्प्लिट अब 6 महिना 7 महिनामा हामी कम्प्लिट गरिसक्छौँ होइन। त्यस पछाडि यहाँ पाइप लेयङ गर्ने कामहरू रातभरि भइराखेको छ, तीव्र गतिले तपाईँले देख्नु भएकै छ, यो 6 महिनाभित्रमा हामी तयार गरिसक्छौँ। र यसमा चाहिँ जुन टेक्निकल पार्टको अलिकति टनल खन्दाखेरि लुज रक अलिकति आउने कारणले अलिकति समय लाग्छ कि समय आउँदैन कि भन्ने थियो, त्यसलाई पनि हामीले ओभरनाइट काम गराउने र प्रविधि पनि नयाँ प्रविधि अनुसारलाई काम अहिलेसम्म कामको प्रकृति र अब हुन त घर घरमा पनि पाइप लाइन जाने काम भएको छ कि सिधै त छैन हैन काठमाडौँमा, यो 5-6 महिनाहरू लाग्छ, अझै लाग्छ लाग्छ। त्यस कारणले अब आश गर्ने पनि ठाउँ छ, विश्वास गर्ने पनि ठाउँ छ, भन्न सक्ने कति बाँकी छन् अझै। अब यसलाई तपाईँले यसरी लिनुभयो भने हुन्छ, खनेर जोड्ने काम झन्नै 70% छेउछाउ भइसकेको भनेर बुझ्नुभयो हुन्छ, त्यसको आधारमा 20% हामीहरू पुरानैमा चाहिँ प्रयोग गर्छौँ होइन, पुरानै हजुर पाइपलाई चाहिँ जोडेर हामी चालु गर्छौँ, त्यसबाट मार्फतै दिन्छौँ र यो 5-6 महिना बाँकी काम कम्प्लिट हुन्छ। ए पुरानैमा जोड्दाखेरि फेरि लिकेजका कुराहरू जङ्गबहादुरको समय देखेका पाइपहरू छन् त, त्यो ठुलो पाइपहरूका कुरा चाहिँ त यसमा जोडिरहनु पर्दैन, साना पाइपहरूका कुराहरू हुन्। 9 वटा चाहिँ ट्याङ्की बनिराखेका छन् काठमाडौँभरि, लगभग एक ठाउँमा मात्रै अहिले जग खनेर अलिकति माथि आएको अवस्था छ, अरू सम्पन्नै हुन लागिसकेको अवस्थामा छन्। त्यस कारणले यो त्यो पनि त्यो जग खनिराखेको ट्याङ्की पनि 6 महिनाभित्र कम्प्लिट हुन्छ, त्यस कारणले यसमा चाहिँ अब आउँदैन कि भनेर शङ्का गर्नुपर्ने अवस्था छैन, तपाईँलाई पनि आश्वस्त पारे हो मैले। अब पानी चाहिँ भन्दाखेरि काठमाडौँका जनताले खान पाउने भए हजुर, त्योभन्दा अगाडि अलिक रोगी चाहिँ हुने भयो काठमाडौँका जनताहरू, त्योभन्दा बडा गम्भीर कुरा छ होइन। यो म अहिले मन्त्रालयमा आएदेखि पटक पटक यसैको विषयमा पनि छलफलमा जुट्या छु, वातावरण चाहिँ प्रदूषित भयो धुलोको कारणले स्वास्थ्यमा असर गर्यो, यसलाई के गर्न सकिन्छ भनेर म चाहिँ मेलम्चीको भएपछि 3 गुणा चाहिँ नि प्रदूषण बढेको छ, यसो छ। अब केही न केही गर्नलाई केही न काम गर्दाखेरि
केही कुरा चाहिँ त सहनै पर्यो हरेक यसका लागि चाहिँ त मन्त्रालयको तर्फबाट म सबैसँग क्षमा प्रार्थी पनि छु तर त्यसो भन्दा नि अब यसलाई न्यूनीकरण कसरी गर्ने त भनेर मन्त्रालय जुट्या छ अब केही दिनमा तपाईहरुले यसको रिजल्ट देखिहाल्नुहुन्छ अहिले के गर्दै छौं त हामी कम्युनिकेटको कुरामा चाहिँ तपाईहरुको ल्याकिङ हो भन्छ नि हैन भर्खर बरो चिल्लो बनाए हुन्छ खानेपानीको लागि यो म पटक पटक तपाईहरुको मिडिया जस्तै मिडियाबाट हजुर तपाईँकै मिडिया जस्तै मिडियाबाट म धेरै ठाउँ चाहिँ भन्ने गरेका छु यो अन्तर मन्त्रालयको समन्वयको अभाव भनेर म आफै भन्ने गरेका छु र म आउने बित्तिकै पहिलो निर्णय नै त्यही गरे सबै मन्त्रालयलाई समन्वय गरेर काम गर्ने भनेर यसको मिटिङ चाँडै कल गर्दैछु अरू मन्त्रालय जस्तै भन्नुहोस् ऊर्जा मन्त्रालय किन उनीहरूले चाहिँ विद्युतका पाइपहरू तलबाट बिछ्याउँछन् सडक विभाग आफै होइन उसको त मेन देखिने गरीकै भयो खानेपानीको भयो अब ढल पनि विभिन्न कहिले गाविसले गाड्ने नगरपालिकाले गाड्ने कहिले सडकले गाड्ने कहिले चाहिँ यहाँ विद्युतले पनि कुनै कुनै ठाउँ राखिदिने र हामीहरूले त यसै गर्ने भयौँ त यो र त्यति मात्रै होइन अब यो हामी अहिले नितान्त तपाईँ र म अहिले काठमाडौँको मात्रै कुरा गरिरहेको छौँ काठमाडौँ होइन मुलुकभरिकै खानेपानीको समस्या छ अब कहिले म यहीँ अन्तर मन्त्रालयको कुरा गरेको कहिले वनको कुरा छ यो मेरो वनको क्षेत्र चाहिँ मलाई नसोधिकन काट्ने पानी लाने भन्ने समस्या छ कहिले भूमि सुधारले जग्गा त हाम्रो पर्छ नि भन्ने यो अन्तर मन्त्रालयको समस्या भएका कारण मैले नै पहिलो निर्णय नै यही गरेको मैले आउने बित्तिकै मन्त्रालयका सबै कर्मचारी साथीहरू सचिव समेत राखेर यो समस्या छ र यसैले अध्यक्षता गर्ने गरी यो मन्त्रालयले अध्यक्षता गर्ने गरी सबै मन्त्रालयका सचिवहरूलाई सदस्य हुने गरी निर्णय गरौँ र परिपत्र गरौँ भनेर निर्णय गरौँ परिपत्र भइसकेको छ अब यो 12-13 गतितिर हामी चाहिँ एउटा मिटिङ पहिलो मिटिङ बस्दैछौँ त्यो सम्भवतः अब भर्खर मन्त्री आउने भएपछि के कुरा हुन्छ नभए म आफै पनि त्यहाँ रहने गरीकै गरेका छौँ र यो समन्वय नभएका कारण दुई तिनवटा समस्या आयो एउटा त मुलुकले खर्च असाध्यै धेरै गरिराख्यो र खर्च दुरुपयोग हेर्दाखेरि दुरुपयोग तपाईँ गएर तपाईँ सडक आज बनाउनुहुन्छ म खाने पनि भोलि गएर खन्छु पर्सि आएर विद्युतले गर्छ र गरेर आफ्नो काम गर्यो सक्यो हिँडो क्या त्यही मात्रै त्यसको चाहिँ अब कसले गर्ने कसले जिम्मेवारी लिने पैसा पनि सरकारले दिएछ तर समन्वय नभएका कारणले यो समस्या आएको कारण यसको निराकरण हुने गरी काम गर्नुपर्छ जो जसको दायित्व हो त्यसलाई पुरा गर्ने गरी गर्ने भनेर काठमाडौँको काठमाडौँको हकमा होइन एकदम हुन्छ किन हुँदैन मान्छेले गर्ने त कसले गर्छ हामीहरू त दायित्व लिएर बसेका मान्छे हो नि हामीले नगरे कसले गर्छ काठमाडौँको हकमा यो र बाहिरी जिल्लाको हकमा सिडिओको अध्यक्षतामा सबैलाई समन्वय समिति बनाएर कार्यान्वयन गर्ने भनेर हामीले परिपत्र जारी गरिसकेका अवस्था छ त्यसो भएका कारणले यो समस्याबाट पनि हामी चाँडै मुक्त हुन्छौँ जस्तो भनौँ न यो मेलम्चीकै कुराहरू आयो मेलम्ची अब हामीले 25 वर्ष झन्डै 27-28 वर्ष भयो अब आउँछ अब तपाईँले भने जस्तो पक्कै आउँछ भन्नेमा केही जनताहरू खन्या हुनाले रातारात भन्ने हुनाले अलिकति आशावादी गर्ने ठाउँहरू छ होइन अब यसका लागि त खर्च त धेरै आयो होला पक्कै पनि होइन खर्च त निकै बढ्यो होला नि खर्च अब यो लामो समयमा भएको अब भनौँ न हाम्रो सन्त नेता किशनजीले त्यतिखेरै चाहिँ 46 सालतिर पानी ल्याएर सडकमा पखाल्ने भने चाहिँ एउटा दृष्टिकोण हो पानी नभइकन काठमाडौँमा भोलि चाहिँ अभाव हुन्छ यहाँ एउटा सम्भावना छ यो चाहिँ ल्याउनुपर्छ भन्ने नै दृष्टिकोण हो त्यो दृष्टिकोण फुलफिल हुन राजनीतिक कारणले होइन अनि हामी बिचका समस्याहरूले अर्थकै पनि समस्या भयो होला कयौँचोटि होइन यो सबै जुडाउँदा केही समय लामो समय लाग्यो तर अब यसको पनि निराकरण हुने स्थितिमा छ खर्चकै विषय त अब अहिले यो सबै काठमाडौँको व्यवस्थापन गर्नलाई र यहाँ भएको गर्दाखेरिको समय र भनौँ न खर्चको हिसाबले लागत निकै आयो कि एकदम लागत बढ्ने त अब अहिले यसलाई 23 अर्बको प्रोजेक्ट मान्नुहोस् यो सबै टोटल अहिले ठ्याक्कै डाटै त निकालेको छैन तर यो पर्सेन्टेजको हिसाबमा त झन् डबलकै हिसाबमा चाहिँ पुग्छ किनभने त्यतिखेरको दर अब यो डलरमा पनि भर पर्ने डलरको रेट 50-60 रुपियाँमा $1 पाइने र अहिले 110 रुपियाँ 100 रुपियाँ पर्दै आफैमा डबल यसै भइसकेको अवस्था छ होइन
यी सबै धेरै कारणहरू छन्। प्रोजेक्ट सुरुवात भयो, बिचमा ठेकेदार नै भागेर काम छोडेर हिँडे, होइन, त्यस बिचको पिरियड भयो, अब भूकम्पकै कारण भन्नुहोस्, राजनीतिक कारण भन्नुहोस् र जनताको डिस्टर्बेन्स पनि पहिले केही हदमा थियो, त्यसको समस्याका कारण भन्नुहोस्, अहिले पनि उहाँहरूले सहयोग गरेको अवस्था चाहिँ देखिन्छ, तर सरकारले पनि त्यसलाई चाहिँ त्यहाँ अहिले त्यस ठाउँको लागि खर्च गरिराखेको 8.5 करोड रुपियाँ त वार्षिक खर्च गरिराखेको अवस्था छ अहिले पनि, र उहाँहरूको पनि माग छ यो पानी लाँदै गर्दा हामीहरूले के पाउँछौँ, के दिन्छ राज्यले हामीलाई भन्ने आवाज पनि छ। यो आवाजको न्यूनीकरण गर्ने त्यहाँका जनताहरूलाई के दिन सकिन्छ सरकार तर्फबाट भनेर सरकार अध्ययनमा जुटिराखेका छ। यो सबै समस्याहरू थिए र छन्, केही समस्याहरू यसको बावजुद अब केही महिनामा हामीहरूले भने जस्तै असोजभित्र मेलाम्चीको पानी आउँछ। त्यस पछाडि पनि यो पहिलो पार्ट हो, दोस्रो पार्ट पनि छ याङ्रिङ र लार्केल खोलाबाट अर्को दुईवटा जोडेर अर्को 10 किलोमिटर फेरि टनल बनाउनुपर्छ, त्यो ल्याएर यसमा मिसाएर आउने हो, त्यो अर्को 4-5 वर्ष लाग्छ। यसले गर्दा काठमाडौँको जनताहरूलाई सबैलाई खाने खाने पुग्छ, सबैलाई यसैले पुग्छ भन्ने चाहिँ त छैन छैन होइन। यो अहिले 18 करोड लिटर आउने अनि जम्मा 51 करोड लिटरले यहाँ पानी पुग्छ भन्ने त छैन, तर हामीहरूले सँगसँगै काठमाडौँमा 5 ठाउँ रिजर्भर मतलब ड्याम बर्खाको पानी बनाएर त्यसलाई फिल्टर गरेर खुवाउने र यहाँ भएका स्रोतहरूको व्यवस्थापन गर्ने भनेर पनि लागेको छ काठमाडौँकै हकमा, होइन भन्दाखेरि काम अझै बाँकी छ। त्यो चाहिँ त समय त्यो चाहिँ त अब कुनै अब टेन्डर गर्नलाई केही महिना पछाडि सुरु हुन्छ, कुनै अध्ययनकै क्रममा छन्, रिपोर्ट बनाउने कुरा चाहिँ टेक्निकल विषय पनि हो, होइन, ड्याम थुनिसकेपछि एउटा ठुलो पोखरी भइसके भोलि त्यसको चाहिँ जस्तो स्थिति हुन्छ। जस्तो अब हामीले हुन त काठमाडौँको जनताहरूले धेरै भयो खानेपानी खान नपाएका भनौँ न, पैसा तिर्नु परेको खानेपानी नपाएको स्थिति छ, होइन, र लिकेज धेरै छ भनिहाल्छ, हजुर, र अब आउने मेलम्चीको लागि तपाईँहरूले पाइप त छुट्टै गर्नुभएको छ, त्यो भएपछि पुरानो खानेपानीको संरचना खतम भयो, त्यसो पनि छैन, अघि मैले सुरुमा भने 20% चाहिँ त्यसमा जोडिन्छ, लिकेज त धेरै छ नि त, अघि तपाईँले कुरा गर्नुहुन्छ लिकेज हो, यो लिकेज चाहिँ छ भनेर सुनिराखिएको हामीहरूले बाहिर पेपरमा पढ्दा मन्त्रालयकै हिसाबले हेर्दा पनि 30-40% छ भनिराखेका छ, चाहिँ कति त्यसको एक्ज्याक्ट डाटा निकालौँ भनेर अहिले लागेका छौँ। र अर्को समस्या के छ भने तपाईँ पनि देखिरहनु भएको छ, तपाईँ घरबाट निक्लिँदा पाइप फुटिराखेका हुन्छ, त्यो महिनौ दिनसम्म पानी चाहिँ रोडमा गइराखेको हुन्छ, अनि अहिले मैले यो किन यसो भयो त भनेर चासो राखेँ, चासो राख्दाखेरि अब यो केले जिम्मा लिएको यहाँ, होइन, गाडी नै छैन हजुर हामीहरूलाई त, यो समस्या क्या, पन्छिने अब दायित्व बोध नगर्ने नगर्ने त्यसो हुँदैन, तपाईँलाई मन्त्रालयले अब गाडी भाडामा खोजेर उपलब्ध गराउँछ, जसरी पुलिसको पेट्रोलिङ गरिन्छ त्यसरी नै 2-3 वटा गाडी स्ट्यान्ड बाई हुनुपर्छ, र त्यहाँ 4-5 जना टेक्निसियनहरू लगायत प्लम्बर भनौँ केही सब इन्जिनियर के हुन्छ वाट एभर, होइन, त्यो 4-5 जनाको एउटा टोली चाहिँ यो पेट्रोलिङमा हिँड्नुपर्छ र जहाँ लिकेज हुन्छ त्यो बन्द गर्नुपर्छ भनेर भर्खरै मैले हिजो मात्रै पनि यो गरेँ भने त पुग्ने रहेछ नि, होइन, अब जस्तो विद्युतमा जुन देखियो नि त चुहाटको कारण पुग्ने होइन, अहिलेको देखिएको समस्याको न्यूनीकरण गर्न सकिने रहेछ। तपाईँलाई थाहा छ नि यहाँ तपाईँ कहाँ पानी खानुहुन्छ, पल्लो घरमा नराइराखेको अवस्था, यहाँभित्रको अझै पनि मसिनो गरेर हेऱ्यो भने धेरै समस्या, सानो हेर्दा सानो समस्या तर यसले पुर्याएको प्रभाव असर चाहिँ ठुलो, होइन, यसलाई न्यूनीकरण गर्नुपर्छ भन्ने मन्त्रालय। अब राज्यमन्त्रीले पनि विद्युतमा जसरी होइन एउटा लोड सेडिङको अन्त्य भए जस्तो खानेपानीको ऊ पनि अन्त्य हुन्छ उसी बे विद्युतमा अब अहिले झट्ट हेर्दा सुन्दा विद्युतमा अन्त्य भएको राम्रै पक्ष सुनिन्छ, होइन, त्यहाँभित्रको कुरा भोलि तपाईँहरूले नै ल्याउनु होला, यसलाई सकारात्मक रूपले नै लिउँ, जसरी यसको पनि चुहाड छ त्यो चुहाड चाहिँ रोक्नपर्छ भन्ने हो र रोक्नमा म लाग्नु भएको छ। अब अर्को कुरो एउटा कुरा, अब खानेपानी तपाईँले भन्नु नि हुन त समन्वयको अभाव पक्कै पनि छ, अब खानेपानी संस्थानले खानेपानी त दिन सक्दैन तर ट्याङ्करले बेच्छ घर घरमा लगाएर, यो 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 चाहिँ कसरी आउँदो रहेछ, यसलाई पनि लिकेज आउँदो रहेछ, यसलाई पनि लिकेज मान्नुहोस्, होइन, यसको अव्यवस्थापनको कुरा भन्नुहोस्, यो सबै रोकिन्छ, व्यापार चाहिँ गर्न सक्ने रहेछ, होइन, अनि यो रोकिन्छ, व्यापार त तपाईँले पानी खाइराखेको पनि व्यापारै हो,
त्यहाँबाट नि के तपाईँले महसुल तिर्नुहुन्छ, तर यो अनावश्यक अत्याधिक महँगीबाट चाहिँ जनताले छुटकारा पाउनुपर्छ भन्ने हो। यो त अब हामी ट्याङ्कर सप्लाई गरेर कसरी पानी खुवाउन सकिन्छ भनेर मन्त्रालय जुट्ने र यस्ता गतिविधिहरू बन्द गर्नेमा म जुटेको छु अहिले। भन्दाखेरि यो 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 ट्याङ्करबाट वितरण गर्नेहरूलाई कारवाही हुन्छ? वितरण गर्ने कारवाही हुन्छ चाहिँ भन्नुहुन्न, जुन यो व्यावसायिक ढङ्गले अगाडि बढाएको छ त्यो चाहिँ रोकिन्छ, वितरण चाहिँ गर्नुपर्छ किनभने अहिले हो त्यो चाहिँ बन्द हुन्छ, त्यो बन्द हुन्छ। अझ अब जनताहरूमा एउटा निराशा चाहिँ छ क्या, खाने पानीको लागि महसुल मैले तिर्नुपर्ने, मेरो घरमा पानी नआउने, त्यो समस्या त छ नि त। धेरैवटा समस्या रहेछ, त्यति त्यति मात्रै होइन, पानी स्रोत नभएर नपुग्ने एउटा भयो, स्रोत भइ भइ नपुगेको अर्को भयो क्या, अनि अर्को चाहिँ महसुल अहिले पनि भन्नुहोस् न झन्डै 2 अर्बको पैसा उठाउन पनि बाँकी छ, त्यो पनि कतिका घर छैनन् होइन, कति जुन धारामा मिटर जडान भयो अहिले घरै छैनन् तिनीहरूको, चाहिँ उनी छैन रेकर्ड चाहिँ भइराख्या, अनि तिनीहरूको ल्याबिलिटी चाहिँ बढ्दै जान्छ, यो पनि रोकिन्छ, यो यसको पनि हटाउने मैले चाहिँ सोचिसकेको छु। एउटा जनमानसमा छ यो यो मेलाम्चीका प्रोजेक्टका व्यक्तिहरूको तलबहरू एकदम हाई हाई हुन्छ, एकदम बडा ल्याबिसली बसेका छन् भन्छ नि, हो त्यस्तो केही छ छोटकरीमा भन्नुहोस् न? प्रोजेक्टमा यो चाहिँ अब दात्री राष्ट्रहरूको ऋण सहयोग आउने होइन, त्यहाँबाट कति कन्सल्टेन्टहरू बाहिरैबाट आउने, अब यही मेलाम्ची प्रोजेक्टकै चाहिँ सुरुङै खन्नलाई पनि विदेशी ठेकदारहरू ल्याउने, अब उनीहरूको त्यहाँको तलब आदि इत्यादि सबै कुरा फरक छ, हामीले हेर्दा झट्ट त्यो देखिन्छ, यहाँको भन्दा केही न केही असामान्य हो कि अलिक बढी हो कि भन्ने चाहिँ लाग्छ, त्यो छँदैछ, त्यसको व्यवस्थापन त उनीहरूले आफ्नो खर्च पनि गर्नुपर्ने हुन्छ त्यहाँ होइन, र लामो समय भएका कारणले बढी बोझ भयो, बढी आर्थिक भार चाहिँ हामीमा थपियो भन्ने कुरा चाहिँ हो, त यो ठ्याक्कै यसै तपाईँले भने जस्तो उनीहरूले चाहिँ अत्याधिक लिएर सुविधा मात्रै लिए भन्ने कुरा चाहिँ त्यति साह्रो होइन। होइन, हस् धन्यवाद आइदिनु भयो, खुसी लाग्यो। तपाईँलाई पनि धन्यवाद, तपाईँको टेलिभिजनलाई पनि थ्याङ्क यू। त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दीपक खड्का, राज्य मन्त्री खानेपानी तथा सरसफाई। त दर्शकवृन्द, आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेका छौँ, भोलि पुनः यही समयमा उपस्थित हुनेछौँ। नमस्कार।